morning everyone. Hope you guys are fine हैन. आज चाहिँ हामी कहाँ जाँदैछौँ? जगदीशपुर ताल जाँदैछौँ. अस्ति पनि गएर फर्केको बिच बाटोमा प्लान क्यान्सल भयो मेरो कामले गर्दाखेरि हैन. आज चाहिँ यहाँ पछाडि जानु. अमन हेलो. हेलो सन्दीप बुढो. हेलो विशाल. ल अब चाहिँ यहाँदेखि हामी सिधै हिँड्छौँ हैन. अब कति लाग 1 घण्टामा पुगिन्छ होला हैन. 1.5 घण्टाको बाटो छ. अब हेरौँ कति बेरमा पुगिन्छ. ल गाइस इन्ट्रो चाहिँ यति मात्रै अहिलेलाई. अरू चाहिँ बाटोमा बोल्दै गरौँ न. I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. लगेज हामी चाहिँ यहाँ आधी बाटोमा आइसकेका छौँ हैन. यहाँ चाहिँ यस्तो चिया खान रोकेको थियौँ अनि यो चाहिँ हामी अहिले सालजण्डीमा छौँ. अब यहाँदेखि चाहिँ लगभग आधी बाटो नै बाँकी छ. कस्तो ल बुढो हिँड ल. गाइस हामी अब यहाँदेखि हिँड्छौँ हैन. अब चाहिँ उतै गएर भेट हुन्छ होला सायद जहाँसम्म. बाटो पनि हल्का फुल्का खिच्छु. उसले यो हेलमेटमा माउन्ट गर्दाखेरि चाहिँ अलि भारी हेलमेट चाहिँ अलि तल खिस्किरहेको छ कि अनि मजै आइरहेको छ. लगाइछ अब चाहिँ अलि अगाडि गएर भेटौँ होला. ल बाई. लगाइछ हामी चाहिँ अघि पेप्सी खानु न. लगाइछ हामी चाहिँ यहाँ भर्खरै आएको छौँ जगदीशपुर ताल होइन. यहाँ अब एउटा भर्खरै आएर थकेल आयो तल सबको के भयो होइन. हामी चाहिँ रोकेर उ गर्न लाग्यो. अब यस्तो चिसो खाएर तालमा डुल्न जाने प्लान भएको छ. केटाहरू यहाँ पछाडि छ नि होइन. उता अमन. हेलो विशाल. अमन हेलो. ठिक छ. लगाइछ यसो ताल देखाउँछु म. यिनीहरू खाँदै गर्छन् होइन. लगाइछ अब चाहिँ हाम्रो यहाँ नास्ता चिसो खाएर भ्याइयो होइन. अब चाहिँ तालमा यसो बोटिङ हान्छौँ. ओके हाई कच्चो ढाई हुन्छ. पछिदेखि अब चाहिँ यहाँ तालमा बोटिङ हान्छौँ हामीले एकछिन. त्यसपछि यसो भिडियो गराउँछौँ. ड्रोन उडाउँछौँ होइन. अनि त्यसपछि अब कति बेरमा हिँडिन्छ होला? 1 घन्टा. अब त्यही 1.5 घन्टामा हिँडिन्छ होला सायद जहाँसम्म होइन. त्यही प्लान छ त्यही अनुसारको. अब हेरौँ के हुन्छ कति बेर लाग्छ. कस्तो लागिरहेछ केटा हो हामी आज नजिक. सो फाइनल्ली वी आर एट जगदीशपुर ताल होइन. अब चाहिँ हामी एकैछिन बोटिङ गर्छ. अनि भास्ट नै छ ताल चाहिँ. ठुलै छ. दाइ कति एरिया छ यो तालको? 5.5 किलोमिटर जसको राम्रै छ. अनि ताल चाहिँ 500 बिघामा. 500 बिघाको ताल हो. 500 बिघाको ताल छ होइन. नियरली मिनी फेवा ताल भनौँ होइन. त्यही त फेवा तालभन्दा ठुलो क्या. अब कुरा सुनौँ है गाइजिनको. अलि यता यस्तो परेछ होइन र. किन डराइरहेछ तिमी? उल्ट्यो भने तिमीले लाइफ ज्याकेट लगाऊ क्या. नडराऊ. सातो उडे है यिनको गाइस. नडरा नि यहीँ छु त. तिमी डुब्दैनौ भनिरहेको छु त मैले. तिमी डुब्यो भने यस्तो भएको र. यता घुमाउ न. यतातिर घुमाउ कि. स्पिकर छ गाना बजाउँ न. ओके स्पिकर झोलामै राखेको. कस्तो लागिरहेछ केटाहरूलाई? मलाई कस्तो लागिरहेछ? रमाइलो लाग्छ. भर्खरसम्म त डर लाग्यो भन्दा
बोटिङ गरेर सक्यो होइन अब चाहिँ नास्ता खान्छ होला सायद अनि नास्ता आएर फर्किन्छ होला बोटिङतिर